नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो आज पनि हामीले हजुरको लागि एउटा एकदमै ब्रान्ड न्यू लग्जरियस हाउस लिएर आएका छौँ है त। सो फर्स्ट अफ अल लोकेसनबाट कुरा गरौँ। सो लोकेसन चाहिँ हाम्रो यो शीतल हाइट इमाडोलमा पर्छ है त, यो शीतल हाइट इमाडोलमा पर्छ। अनि अब यसमा दिएको अब घरको फेसिङको कुरा गर्दा, मोडाको कुरा गर्दा चाहिँ हाम्रो चाहिँ पश्चिम मोडाको घर हो है। अनि यसमा दिएको जग्गा चाहिँ हाम्रो पाँच आनाको छ, जग्गा चाहिँ पाँच आनाको छ है। अनि यसमा अब तपाईँको घरको डिस्टेन्सको कुरा गर्दा चाहिँ तपाईँको हाम्रो यो लुबु हाइवेबाट चाहिँ जम्मा तपाईँको 50 मिटर, जम्मा 50 मिटरको मात्रै डिस्टेन्समा हाम्रो यो घर लोकेट छ है त। अनि घर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा है, हाम्रो ठ्याक्कै डाउन टाउन हाउसिङको ठ्याक्कै पछाडिपट्टि हाम्रो यो घर पर्छ है त। अनि यसमा दिएको बाटो कुरा चाहिँ, बाटो चाहिँ हाम्रो 20 फिटको ग्राभल बाटो छ है। सो बाटो चाहिँ अहिले पिच भएको छैन, ग्राभल छ, तर यो सुन टु बी पिच है। सो 50 मिटर मात्रै हाम्रो हाइवेबाट पर्छ यो घर, भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले। अनि अब यो घरको भित्रको कुरा गर्दा चाहिँ है, सो यसमा चाहिँ हाम्रो टोटलमा चाहिँ 5 बेडरुम, एउटा लिभिङ रुम अनि एउटा किचन दिएको छ। प्लस तपाईँको ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो फ्ल्याट सिस्टमको रेन्ट राख्न मिल्ने खालको घर छ है त। सो घर एकदमै लग्जरियस छ है। सो आफू तल रेन्टमा राखेर पनि आफू माथि मजाले लग्जरियस हिसाबले चाहिँ यो घरमा बस्न सक्नुहुन्छ है त। सो तपाईँको घरभित्र इन्ट्रान्स गर्ने बित्तिकै चाहिँ तपाईँको 3टासम्म अट्ने हाम्रो गाडी पार्किङ स्पेस छ यो घरमा चाहिँ। प्लस तपाईँको साइड साइडमा घरधनी जुले चाहिँ फाउन्टेनहरू राखेर यो घरलाई एकदमै ब्युटिफुल डेकोरेसन दिनुभएको छ। प्लस तपाईँले घरको अगाडि फ्रन्ट फेसमा हेर्न सक्नुहुन्छ है, टाइलहरू एकदमै राम्रो राम्रो क्वालिटी राखेर चाहिँ उहाँले घर बनाउनु भएको छ है त। सो यसमा पनि तपाईँको यो घरमा पनि हाम्रो 2टा ढोका दिएको छ। एउटा चाहिँ हाम्रो रेन्टमा बस्ने महानुभावहरूलाई छुट्टै ढोका, प्लस हाम्रो माथि आफू बस्ने हिसाबले सेपरेट ढोका छ है त। सो 2टाको लागि चाहिँ प्राइभेसी एकदमै दिएको छ यो घरमा चाहिँ है। सो ओके, सो तपाईँले देख्न सक्नुहुन्छ तपाईँले ग्राउन्ड फ्लोरमा है, तल ग्राउन्ड फ्लोरमा पनि तपाईँको हाम्रो एउटा किचन एरिया अनि तपाईँको 2टा बेडरुम अनि एउटा कमन बाथरुम छ यो हाम्रो ब्युटिफुल घरमा। अनि प्लस माथि चाहिँ तपाईँको जाने बित्तिकै चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है। सो तपाईँको भरिङहरू पनि एकदमै उहाँले वुडन फिनिसिङ गरेर है, सो साइड साइडमा तपाईँले डिजाइनहरू देख्न सक्नुहुन्छ है। सो डिजाइनमा चाहिँ कुनै पनि उहाँले कमी छोड्नु भएको छैन। अनि तपाईँको इन्ट्रान्स गर्ने बित्तिकै तपाईँले लिभिङ रुम पनि तपाईँले एकदमै आधुनिक किसिमको है। सो तल 2 तलालाई चाहिँ एउटा माथिबाट पनि हेर्न मिल्ने खालको हिसाबले चाहिँ है हाम्रो लिभिङ एरिया स्पेस बनाएको छ। तपाईँले डेकोरेसनहरू देख्नुहुन्छ, आर्ट्सहरू देख्न सक्नुहुन्छ है, एकदमै राम्रो छ। अनि यसमा चाहिँ टोटल मैले भनिसकेँ 5 बेडरुम छ है। सो तपाईँको फुल फर्निस्ड हाम्रो बेडरुम। सो बेडरुम पनि तपाईँको तपाईँलाई मैले पहिलाको भिडियोमा देखाएको थिएँ, यसमा पनि तपाईँको दरा जस्तो डिजाइनमा चाहिँ तपाईँले ढोका खोल्दा चाहिँ भित्र चाहिँ हाम्रो एट्याच बाथरुम दिएको छ है। सो तपाईँले देख्न सक्नुहुन्छ किचन एरिया पनि एकदमै राम्रोसँग आर्किटेक्ट गर्नुभएको छ। प्लस तपाईँको हाम्रो रुमहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। सो बेडरुमहरू पनि एकदम राम्रो छ। अनि तपाईँको पूजा कोठा पनि भइहाल्यो घरमा चाहिँ। सो त्यही हो, इफ इन केस अब तपाईँलाई यो घर हेर्नु छ भने चाहिँ प्रत्यक्ष रूपमा है, सो भिडियोमा हेरेको जस्तो केही पनि हुँदैन है, जति राम्रोसँग हामीले खिचे पनि भिडियोमा हेरेको जस्तो हुँदै हुँदैन। सो त्यही भएर चाहिँ तपाईँले इनकेस अब यो घर हेर्नु छ भने चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर त्यहाँ दिएको छ है, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ घर हेर्न सक्न आउनुहुन्छ है त। अनि अब मेन कुरा आउँछ प्राइसको। सो प्राइसको कुरा आउँदा चाहिँ हाम्रो अहिले चाहिँ घर धनुजुले चाहिँ यो घरको प्राइस चाहिँ 4,95,00,000 भनेर राख्नु भएको छ, र त्यो प्राइसमा पनि केही नेगोसिएट गरिदिनुहुन्छ है त। सो यति नै थियो भिडियो। इफ इन केस तपाईँलाई अझै पनि डिटेल्स चाहिएको छ अथवा तपाईँलाई घर प्रत्यक्ष रूपमा हेर्नु मन छ भने हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अनि थ्याङ्क यू सो मच टु अल आवर सब्सक्राइबर फ्यामिली। हाम्रो च्यानललाई चाहिँ अझै पनि माया, अझै पनि सपोर्ट र अझै पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।